नमस्कार आदरणीय दर्शक बिन, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया तपाईँ पहिलोपटक हाम्रो युट्युब च्यानल पोखरा न्यूज 24मा आउँदै हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालमा आयोजना हुने 13 दक्षिण एसियाली खेलकुद साकका लागि नेपाली क्रिकेट टिमले पनि बन्द प्रशिक्षण सुरु गर्न लागेको छ र त्यस्तै गरी ओमानमा हुने ओमान T20 सिरिजको लागि पनि तयारी तीव्र रूपमा अगाडि बढाइएको छ। यसको बारेमा मैले पुरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र साथ दिनुहोला, साथै मन परेको खण्डमा लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। नेपालमा आयोजना हुने 13 दक्षिण एसियाली खेलकुद साकका लागि नेपालले बन्द प्रशिक्षण सुरु गरेको छ। नेपालले मङ्गलबारबाट TU क्रिकेट मैदानमा साकको बन्द प्रशिक्षण सुरु गरेको हो। साकका लागि नेपालले प्रारम्भिक चरणमा 35 खेलाडीहरूलाई प्रशिक्षणमा बोलाएको छ। पहिलो दिनको प्रशिक्षणमा 25 खेलाडीको उपस्थिति रहेको राखेपो सदस्य शैलेश कर्मचार्यले जानकारी दिएका छन्। नेपाली टोलीलाई मुख्य प्रशिक्षक उमेश पटवाल सहित प्रशिक्षक मनोज कटवाल र प्रदीप राज पाण्डेले प्रशिक्षण गराउने भएका हुन्। नेपाली टोलीको बन्द प्रशिक्षण आइतबारबाट गर्ने जनाइए पनि मङ्गलबारबाट सुरु भएको हो। नेपाली टोलीको पहिलो दिनको बन्द प्रशिक्षणको निरीक्षण गर्न राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल TU मैदान पुगेको पनि जानकारी प्राप्त भएको छ। साकका लागि महिला टिमको तयारी भने 2 साता अघिबाट नै सुरु भइसकेको छ। नेपालमा हुने साक खेलकुद मङ्सिर 15 गतेदेखि 24 गतेसम्म सञ्चालन हुँदैछ। यसमा नेपालले पनि राम्रो प्रदर्शन गर्न सक्नेछ भनेर हामी विश्वास गरिरहेका छौँ। 35 प्रारम्भिक टिममा को को परेका छन् भनेर कौतूहल त हुन सक्छ, कतिपयलाई थाहा भइसकेको छ। यो 35 खेलाडीहरूभित्र परेका छन् पारस खड्का, ज्ञानेन्द्र मल्ल, शरद भेस्वाकर, बसन्त रेग्मी, राजु रिजाल, जितेन्द्र मुखिया, प्रदीप एरी, सुनिल धमला, सौरभ खनाल, ललित सिंह भण्डारी, विक्रम शोभ, ईशान पाण्डे, करण केसी, मोहम्मद आसिफ शेख, विनोद भण्डारी, सन्दीप जोरा, कुशल मल्ल, रित गौतम, पवन सराफ, अमित श्रेष्ठ, किशोर महतो, मोहम्मद आसिफ शेख, सुसन भारी, अनिल कुमार शाह, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, नन्दन यादव, रोहित कुमार पौडेल, भीम सार्की, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, सागर ढकाल, शाहब आलम रहेका छन्। अवश्य पनि केही युवा खेलाडीहरूले पनि प्रारम्भिक छनौट मा स्थान बनाएका छन्। युवा खेलाडीहरूलाई भरपूर स्थान दिनुपर्छ भन्ने हामीलाई लाग्छ र तपाईँलाई के लाग्छ, साकमा र ओमान सिरिजको लागि नेपाली क्रिकेटमा क कसलाई स्थान दिनुपर्छ जस्तो तपाईँलाई लाग्छ? कृपया तपाईँले पनि कमेन्ट गर्नुहोला र यसको बारेमा सम्पूर्ण अपडेटहरू हामीले भिडियोसहित अपलोड गर्ने नै छौँ। कृपया पोखरा न्युज 24 युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। नमस्कार आदरणीय दर्शक बिन, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया तपाईँ पहिलोपटक हाम्रो युट्युब च्यानल पोखरा न्यूज 24मा आउँदै हुनुहुन्छ भने एक सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपालमा आयोजना हुने 13 दक्षिण एसियाली खेलकुद साकका लागि नेपाली क्रिकेट टिमले पनि बन्द प्रशिक्षण सुरु गर्न लागेको छ र त्यस्तै गरी ओमानमा हुने ओमान T20 सिरिजको लागि पनि तयारी तीव्र रूपमा अगाडि बढाइएको छ। यसको बारेमा मैले पुरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।